गर्ने सुने पछि जोइन गर्ने जसले च्याट बक्समा चाहिँ त्यहाँ नाम लेख्दा छैन सबैले च्याट बक्समा गएर आफ्नो नाम लेख्नु है पहिला लेखेकोले भइहाल्यो जो पछि आएर च्याट बक्समा नाम लेख्न छुट्याछ त्यसले च्याट बक्समा चाहिँ नाम लेखिदिराख्नु अब यहाँ हेर प्राइमरी को ओके लेट मी स्टार्ट प्राइमरी को के भयो हेर त फर्स्ट स्टेप इज द प्रोटोनेशन स्टेप ठीक छ यदि if this is secondary and tertiary this water molecule will detach producing more stable carbocation isn't it तर यदि यो प्राइमरी हो भने के हुन्छ भने if this is primary then second and third step takes place simultaneously if there is no possibility for hydride shift or methyl shift है जेसुकै भने नि हुन्छ एउटै हो अब यसमा बेसिकली के हो भने थर्ड स्टेप को वाटर मोलिक्युल जुन थियो थर्ड स्टेपमा भएको जुन वाटर मोलिक्युल थियो त्यो वाटर मोलिक्युलले यो हाइड्रोजन तान्छ यो हाइड्रोजन तानिसकेपछि यो पनि यहाँ शिफ्ट हुन्छ र यहाँको कम्पाउन्ड डिट्याच भएर जान्छ र अनि प्रोडक्ट बन्छ ए बुझ्यो नि मैले भनेको पहिला के थियो यो टुक्रेर गएपछि मात्र यो हाइड्रोजन तानिन्थ्यो अहिले एडजसेन्ट पोजिसनको हाइड्रोजन डिप्रोटोनेसन भइसकेपछि यो बन्ड बल्ल त्यसलाई नलिफाई गर्न जानी भएको भएर यो स्टेप चाहिँ यो सेकेन्ड र थर्ड स्टेप चाहिँ के हुन्छ भनेको सँगै हुन्छ रियाक्सन उस्तै हो प्रोडक्ट उही नै पनि हो बट सेकेन्ड एन्ड थर्ड स्टेप टेक्स प्लेस साइमल्टेनियसली इन केस अफ प्राइमरी अल्कोहल इज इट क्लियर यो बुझेन लेखेको सर फेरि यो इन्टरमिडिएट बनेको त बुझाछ यो इन्टरमिडिएट मैले अघिकै इन्टरमिडिएट लेखेको हेर त अघि जे इन्टरमिडिएट थियो त्यही इन्टरमिडिएट यही हो यसैको एक्सपान्डेड फर्म लेखेको यो त बुझ्छ नि लेखेको हजुर सर अब यो वाटर मोलिक्युल डिट्याच भएर लगे पनि हुन्छ हुन चाहिँ त्यत्रो प्रब्लम चाहिँ हुँदैन मेकानिजम लेख्दा किन तर यो टुक्रेर गयो भने यो सेकेन्ड स्टेप त डिसोसिएसन थियो नि त हजुर यो डिसोसिएसन भएर गयो भने यहाँ CH2+ बनियो नि हजुर CH2+ भनेको स्टेबिलिटी के हुन्छ प्राइमरी कार्बोक्याटायनको अलि कम हुन्छ त्यो भएर डिसोसिएसन भएर प्राइमरी कार्बोक्याटायन बन्न गाह्रो हुने भएको भएर के हुन्छ भने बिफोर डिसोसिएसन टेक्स प्लेस वाटर मोलिक्युल प्रेजेन्ट इन द सोल्युसन विल एब्स्ट्र्याक्ट दिस पर्टिकुलर हाइड्रोजन अघि जस्तै एडजसेन्ट पोजिसनमा भएको हाइड्रोजन तान्छ बुझ्यो नि हजुर सर यो तानिसकेपछि यो H+ तान्दा त यो इलेक्ट्रोन बढी भयो नि अब हजुर यो इलेक्ट्रोन चाहिँ के हुने भयो भने यहाँ शिफ्ट भएर यो कार्बनमा डेभलप भएको पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्ने भयो हजुर यो बन्ड whenever this is shifted to this particular position this carbon will have pentavalency त्यो भएर अब यहाँ अघि भएको इलेक्ट्रोन बल्ल अक्सिजन लिएर निस्केर यहाँ CH2 बन्यो यहाँ वाटर बन्यो प्रोडक्ट उही नै बन्यो त सेकेन्ड र थर्ड स्टेप के भइदियो भने एकैचोटि भयो पहिला डिसोसिएसन भएर थर्ड स्टेप प्रोसिड हुन्थ्यो भने अहिले डिप्रोटोनेसन हुने बेला त्यो प्रोटोन शिफ्ट भइसकेपछि मात्रै वाटर मोलिक्युल त्यहाँबाट के भएर जान्छ डिट्याच भएर जान्छ therefore in case of primary alcohol due to lowest possibility for the formation of low stable carbocation second and third step takes place simultaneously that is deprotonation and dissociation takes place simultaneously भनेको बुझ्यो हजुर सर के बुझेन बुझ्यो सर ल अब फेरि यसमा यहाँनिर एउटा क्लियर के हुनु भने यहाँ तिमीहरुलाई प्राइमरी अल्कोहलको सोध्यो भने यु प्रोसिड थ्रु द सेम पाथ यसरी नै बनाऊ हजुर त अहिले चाहिँ के हुन्छ भने यो इफ देयर इज पोसिबिलिटी फर हाइड्राइड शिफ्ट अर मिथाइल शिफ्ट यहाँनिर हाइड्राइड शिफ्ट र मिथाइल शिफ्ट हुन सक्ने भए यसलाई यसरी देखाउँदा पनि हुन्छ हुन चाहिँ कसैलाई त्यस्तो कन्फ्युजन छ भने यो प्राइमरी अल्कोहल जहाँनिर बन्छ नि प्राइमरी कार्बोक्याटायन हजुर प्राइमरी कार्बोक्याटायन बन्ने ठाउँमा त्यो डाइरेक्टली डिट्याच भएर जाँदैन त्यो हाइड्राइड शिफ्ट अथवा मिथाइल शिफ्ट भएपछि मात्रै डिट्याच हुन्छ भनेर देखाउँदा नि हुन्छ यो वाटर मोलिक्युलले अर्थ छैन किनभने यहाँ पनि के छ CH2 छ यहाँ पनि CH2 छ भने हाइड्राइड शिफ्ट र मिथाइल शिफ्ट गराइसकेपछि बन्ने काम के भयो त एउटै बन्ने भयो एउटै स्टेबिलिटीको लागि रिअरेन्जमेन्ट हुँदैन त्यो भएर यसरी एउटै कार्बोक्याटायन बन्छ भने हाइड्राइड शिफ्ट र मिथाइल शिफ्ट नबनाउने हैन अरु बन्छ भने दो देयर इज प्राइमरी कार्बोक्याटायन फ्रम प्रोसिड थ्रु
हाइड्राइड शिफ्ट र मिथाइल शिफ्टमा काट्यो जस्तो मैले यहाँनिर फेरि त्यसमा कन्फ्युजन भयो भने म भनिदिन्छु यहाँ हेर जस्तो यो कम्पाउन्ड लिएको छु मैले 1 2 3 4 ब्युटानोल हजुर है यो ब्युटानोल छ नि हजुर अब यो ब्युटानोलको रियाक्सन कसरी हुन्छ भने यहाँ हेर त अघि भने जस्तो पहिलो स्टेपमा के हुनुपर्छ यो S3PO4 S3PO4 बाट it will produce H plus ion isn't it हजुर therefore this lone pair of electron present on this butan producing this carbocation ए यो पहिलो स्टेप भनेको प्रोटोनेसन स्टेप भयो यसमा कन्फ्युजन छ कसैलाई नहीं सर प्राइमरी अल्कोहल हो भन्ने कुरामा कन्फ्युजन छ यो नहीं Can you tell me whether this is primary, secondary or tertiary alcohol? प्राइमरी Primary alcohol हो भने पहिलो स्टेपमा के हुन्छ प्रोटोन अनि ए प्रोटोनेसन हुँदा लोन पेयर अफ अक्सिजन लोन पेयर अफ इलेक्ट्रोन प्रेजेन्ट इन अक्सिजन विल अट्याक एन H+ or H3O+. यहाँ H3O लेखेछ भने यहाँ वाटर पनि लेख्ने नभए लेख्नु परेन अनि यो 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 एक्सपान्ड गरेको छोड न यही स्टेप बन्छ भन्ने कुरामा कन्फ्युजन छ CS3 CS3O CS2 CS2O CS2 CS2 नै छ यो CS2 पनि CS2 छ अक्सिजन र यो H जोडियो OH2 बन्यो अक्सिजनले इलेक्ट्रोन दियो OH2+ बन्यो त्यही हैन त हजुर यदि यो सेकेन्डरी र टर्सरी हो भने पहिला के हुन्थ्यो सेकेन्ड स्टेप के हुन्थ्यो इफ दिस इज सेकेन्डरी अर टर्सरी अल्कोहल सेकेन्ड स्टेपमा के हुन्थ्यो भन न डिसोसिएसन अहिले यो प्राइमरी अल्कोहल भएको कारणबाट डाइरेक्टली डिसोसिएसन हुने चान्स के हुन्छ कम हुन्छ हुँदै हुँदैन सुन है अनि के हुने भयो त त्यसो भए डिसोसिएसन भएन भने सेकेन्ड स्टेप र थर्ड स्टेप के हुन्छ भनेको थिएँ मैले सिमुल्टेनियसली हुन्छ भनेको थियो तर यो सिमुल्टेनियसली सेकेन्ड र थर्ड स्टेप हुनुभन्दा अगाडि हामी एकपल्ट के हेर्नुपर्छ पोसिबिलिटी फर हाइड्राइड शिफ्ट र मिथाइल शिफ्ट हेर्नुपर्छ भनेको थिएँ नि मैले सम्झ्या छ अब यहाँनिर हेर यो एडजसेन्ट पोजिसनको हाइड्रोजन शिफ्ट भयो भने CS+ बन्छ हो कि होइन हजुर सर यो कार्बनमा पोजिटिभ आउँदा एडजसेन्ट पोजिसनको कार्बनमा भएको हाइड्रोजन यहाँनिर शिफ्ट भइदियो भने यहाँ CS बन्छ आफै हुँदा के बन्थ्यो CS2+ बन्थ्यो आफै डिसोसिएट भएको भए प्राइमरी कार्बोक्याटायन बन्थ्यो हाइड्राइड शिफ्ट भयो भने के बन्छ सेकेन्डरी यो चाहिँ डिहाइड्रेसन सपोज गर्दा इफ यु सपोज प्राइमरी अल्कोहल इन सेकेन्ड हाइड्राइड शिफ्ट र मिथाइल शिफ्ट त्यो भने डिसोसिएसन नै हुन्छ नभए सेकेन्ड स्टेप र थर्ड स्टेप के हुन्छ एकैचोटि हुन्छ भनेको जस्तो अघिकोमा हेर त यसमा हेर यो प्राइमरी अल्कोहल थियो नि यो कार्बनको एडजसेन्ट कार्बन भनेको यो कार्बन हो कि होइन यो कार्बनमा भएको पनि तिमीले त्यसै गरे नि केही बिग्रिन्न बिग्रिन्छ चाहिँ तर यहाँ पनि CS2 यहाँ पनि के छ CS2 त्यो भएर यो मेकानिजमबाट लगायो नि हुन्छ तिमीले नभए के गर्दिने भने यसरी हाइड्राइड शिफ्ट भएको छ भने यो हाइड्रोजन यहाँ शिफ्ट भएर यो टुक्राइदिएपछि त CS3 नै बन्यो यो CS3 नै बन्यो CS2 नै बन्यो यो हाइड्राइड यहाँ शिफ्ट भयो भने यहाँ CS+ बन्यो यो CS2 मा यो H गइसकेपछि CS3 बन्यो वाटर मलिक्युल टुक्रेर गयो यो इन्टरमिडिएट बन्यो बुझ्या छ हजुर सर अनि अब यसमा योमा पोजिटिभ चार्ज छ भने यो हाइड्रोजन एब्स्ट्राक्सन हुन पनि सक्छ यो हाइड्रोजन एब्स्ट्राक्सन हुन पनि सक्छ ए मैले यो हाइड्रोजन एब्स्ट्राक्सन गरेर यो प्रोडक्ट बनाए राइट साइडको हाइड्रोजन एब्स्ट्राक्सन गरेर यो प्रोडक्ट बनाए दुईटा प्रोडक्ट बनाए दुईटा प्रोडक्ट बन्दा यो चाहिँ कस्तो सब्स्टिट्युटेड छ हेर त डाइ सब्स्टिट्युटेड छ यो कस्तो छ मोनो सब्स्टिट्युटेड छ त्यो भएर यो चाहिँ मेजर प्रोडक्ट हुन्छ यो चाहिँ के हुन्छ माइनर प्रोडक्ट हुन्छ त्यो भएर रियाक्सनमा यहाँ देखाउँदा पनि त्यसै देखाउँछ भनेको यो चाहिँ मेजर प्रोडक्ट बन्यो यो माइनर प्रोडक्ट बन्यो अनि कसरी भयो भने दिस टेक्स प्लेस थ्रु दिस मेकानिजम यो मेकानिजममा हेर त एकपल्ट कसैलाई केही कन्फ्युज छ भने सोधिहाल त एकपल्ट फेरि मैले सर भनिदिन्छु यहाँ सुन
This is primary alcohol, right? Therefore, during dehydration of primary alcohol, first step is protonation step. Therefore, lone pair of electron present in oxygen will attack an hydrogen, producing this particular oxonium salt, oxonium compound. ठीक छ नि? अनि त्यसपछि के हुन्छ भने प्राइमरी भएको भएर डाइरेक्टली डिट्याच भएर जाँदैन भने हामी के गर्ने भने त्यसमा हाइड्राइड शिफ्ट हुन्छ भने हाइड्राइड शिफ्ट गराइदिने भनेको यहाँबाट एडजस्टेसन पोजिसनको हाइड्राइड शिफ्ट गराइदिसकेपछि यहाँ CH+ बन्नेको यो वाटर मोलिक्युल पेन्टाभ्यालेन्सी एक्सिस गर्न नसक्ने भएको भएर त्यहाँबाट टुक्रेर गयो त्यो भएर यो कार्बोक्याटायन बन्यो यो कार्बोक्याटायन बनेपछि यो साइडको हाइड्रोजन पनि एब्स्ट्र्याक्सन हुन सक्छ यो साइडको हाइड्रोजन पनि एब्स्ट्र्याक्सन हुन सक्छ अरुमा जस्तो टर्सरी थर्ड स्टेप रिएक्सन जाँदाखेरि बोथ साइडको हाइड्रोजन एब्स्ट्र्याक्सन गराउने अनि दुईटा मल्टिपल पोसिबिलिटीहरु फर्मेसन हुन्छ among these two multiple possibility के हुन्छ त भने more substituted product will be the major product. Since this one is di-substituted and this one is mono-substituted, the product formed through path A is the major product and product formed through path B is minor product. Is it clear? Yes, sir. Mechanism हेर त बुझाएको छ नि मैले गरेको हजुर त्यो भएर अब डिहाइड्रेसन मा यहाँ आज पढेको डिहाइड्रेसन मा के बुझ्नु भने यहाँ सुन डिहाइड्रेसन अफ हुन्छ भने यही नि र डिहाइड्रेसन भनेको रिमुभल अफ वाटर मोलिक्युल फ्रम द सबस्ट्रेट इज सिम्पली कॉल्ड एज व्हाट डिहाइड्रेसन रिएक्सन एन्ड डिहाइड्रेसन रिएक्सन कम्प्लिट्स इन 3 स्टेप लेख्दा 3 नै लेख्ने फर्स्ट स्टेप इज प्रोटोनेशन स्टेप second step is dissociation step and third step is what deprotonation. In case of primary alcohol protonation is dissociation step and deprotonation step takes place simultaneously if there is no possibility for the formation of secondary or tertiary carbocation either by methyl shift or by what hydride shift र methyl shift बाट more protonated बनाउन सकिएन more substituted बनाउन सकिने भएन more stable बनाउन सकिएन भने मात्रै के हुने हो सँगै जाने हो हैन more stable बनाउन सकिन्छ भने हाइड्राइड शिफ्ट र मिथाइल शिफ्ट बाट के गर्ने डिसोसिएसन गराउने अनि मात्रै प्रोटोनेसन गराउने अघि लेखेको एक्जाम्पलमा जस्तो जर्को मैले टर्सरीको यसरी हुन्छ प्राइमरीको यसरी हुन्छ भने अनि अब मलाई कसैले सोध्यो टर्सरीको डिहाइड्रेसन फास्ट हुन्छ एज कम्पेयर टु सेकेन्डरी एन्ड प्राइमरी व्हाई भन्यो भने हाउ क्यान यु एक्सप्लेन इट हाउ क्यान यु एक्सप्लेन द डिहाइड्रेसन अफ टर्सरी अल्कोहल इज भेरी फास्ट एज कम्पेयर टु सेकेन्डरी एन्ड प्राइमरी भन्यो भने के एक्सप्लेन गर्ने भन त मलाई तिमीहरुले हु क्यान एक्सप्लेन Who can explain why the relative reactivity towards dehydration for different alcohol is in the order tertiary have higher order as compared to secondary and primary भन्यो भने how will you answer it भनेको टर्सरी अल्कोहलमा चाहिँ धेरै सब्स्टिट्युटेड कार्बनहरु हाइड्रोजनहरु हुने भएकोले सजिलै भने जस्तै के गर्नु पर्यो भने ठीक छ तिमीले भनेकै हो त्यो इन्डक्टिभ इफेक्टै हो तर के भन्नु पर्यो भने ल्याङ्ग्वेजमा त्यही नोट बनाउँदा यस्ता चीजहरु ल्याङ्ग्वेजमा लेख अरु सबै रिएक्सन त्यही छ भनेको के गर्नु पर्यो भने ड्युरिङ डिहाइड्रेसन मेकानिजम रिएक्सन कम्प्लिट्स इन 3 स्टेप फर्स्ट स्टेप इज व्हाट फर्स्ट स्टेप इज प्रोटोनेशन स्टेप सेकेन्ड स्टेप इज डिसोसिएसन स्टेप प्रोड्युसिङ कार्बोक्याटायन थर्ड स्टेप इज डिप्रोटोनेशन स्टेप स्टेप त्यही हो नि त हजुर अनि यो मेकानिजममा हेर त which one is rate determining step second step formation of carbocation is rate determining step हो कि हैन formation of carbocation के formation of carbocation is slow step therefore it is what rate determining step हैन त हजुर therefore बुझ्नु पर्यो भने more stable carbocation form भयो भने यो छिटो हुन्छ लेस स्टेबल कार्बोक्याटायन बन्ने रहेछ भने यो स्टेप स्लो हुन्छ therefore हामी एक्सप्लेन गर्दा के गर्नु पर्यो भने अघि मैले भनेको पोइन्टबाटै सुरु गर्दिन्छु सुन
During dehydration of alcohol, reaction completes in 3 steps. First step is protonation step, second step is dissociation step, producing carbocation, and third step is deprotonation step. Here, since the rate determining step is dissociation step, which produces the carbocation, higher the possibility for the formation of carbocation, higher will be the ease of rate of dehydration. As we know, due to inductive effect or hyperconjugative effect, the tertiary carbocation will have more stability as compared to secondary and primary. The possibility for the formation of tertiary carbocation, which is produced from tertiary alcohol, is in greater extent. A possibility for the formation of tertiary carbocation from tertiary alcohol will have high chance. Therefore, rate of dehydration is greater in case of tertiary as compared to secondary and primary. भनेर explain गर्नु. Is it clear? Yes, sir. के भन्नु पर्यो भने सेकेन्ड स्टेप भनेको रेट डिटरमाइनिङ स्टेप हो, जहाँनिर कार्बोक्याटायन बन्छ, जति सजिलोसँग कार्बोक्याटायन बन्यो त्यति सजिलोसँग डिहाइड्रेसन हुन्छ। टर्सरी अल्कोहलबाट टर्सरी कार्बोक्याटायन बन्ने भएको कारणबाट टर्सरी अल्कोहल डिसोसिएसन भएर टर्सरी कार्बोक्याटायन बन्ने चान्स धेरै हुन्छ एज कम्पेयर टु सेकेन्डरी एन्ड प्राइमेरी। therefore ease of dehydration is in the order tertiary, secondary and primary भनेर भन्ने। Is it clear? सर। अनि त्यसपछि तिमीहरूले प्र्याक्टिकल भ्यालुहरु प्लस 2 मा पढेको डिप्लोमा पढेको भ्यालु कसैलाई थाहा छ भने लेखे हुन्छ। तिमीहरूले प्राइमेरी अल्कोहलको डिहाइड्रेसन गराएको छ भने सुन है, प्राइमेरी अल्कोहलको डिहाइड्रेसन गराएको छ भने टेन्टेटिभली 130-140 डिग्री सेल्सियस को टेम्परेचर एप्लाई गर्छ। हजुर। अल्कोहलमा मिनरल एसिडसँग रिएक्सन गराएर त्यसलाई तताउनु पर्छ। त्यो तताउँदा इफ यू स्टार्ट फ्रम प्राइमेरी अल्कोहल यू विल एप्लाई हिट टेन्टेटिभली अराउन्ड 130 to 140 डिग्री सेल्सियस। अनि सेकेन्डरीको छ भने 120-110 को बीचको टेम्परेचर एप्लाई गर्छ। टर्सरी छ भने 90 to 100 को बीचको टेम्परेचर एप्लाई गर्छ। भन्नुको मतलब टर्सरीमा कम हिट इनर्जी दे हुन्छ। भन्नुको मतलब किन भने यो स्टेबल कार्बोक्याटायन आफै बन्द रहेछ, त्योबाट धेरै इनर्जी सप्लाई गरिराख्नु पर्दैन। त्योबाट तिमीहरूले प्लस 2 मा पढेको हिट एप्लाई गरेको भ्यालुले पनि टर्सरीमा कम इनर्जी एप्लाई गर्नुपर्छ भनेको रेट छिटो हुन्छ, प्राइमेरीमा धेरै इनर्जी एप्लाई गर्नुपर्छ भनेको रेट के हुन्छ स्लो हुन्छ भने हो। त्योबाट थ्योरेटिकल प्रुफ पनि त्यहाँबाट दिन सकिन्छ। बुझ्छ? हजुर हजुर। अनि त्योबाट आज हामी पढेको के भने we have studied about dehydration of alcohol. During dehydration of alcohol, OH group or water molecule, finally water molecule will be eliminated and completing the reaction in 3 steps. First step is protonation step, second step is dissociation step which produces carbocation, and third step is what? Deprotonation. For secondary and tertiary alcohol, the steps involved are 3 steps, and in case of primary alcohol, the second and third step might proceed simultaneously if there is no possibility for the formation of more stable carbocation or secondary or tertiary carbocation from primary by hydration or what? Methyl CH. Is it clear? Yes, sir. अनि तिमीहरूलाई सोध्छ the mechanism, write the mechanism for dehydration of alcohol भन्यो भने यही mechanism लेख्ने। अनि explain the ease of reactivity towards different alcohol of different alcohol towards dehydration reaction भन्यो भने यो लेख्ने अनि explain गर्ने। बुझ्छ नि explain गर्ने तरिका? हजुर हजुर। अब मलाई कसैले भन फेरि अर्को काम, what is the role of mineral acid in dehydration reaction भन्यो भने के भन्छ ल भन? What is the role of mineral acid in dehydration reaction भन्यो के भन्छ? ट्राई त गर न। मिनरल एसिड को काम के रहेछ तिमीहरूले भन्न त कसैले? गुड, क्याटलिस्ट को काम गर्ने हो। किनभने यो OH चाहिँ बेस्ट लिभिङ ग्रुप भएन, OH2 इज बेस्ट लिभिङ ग्रुप। यो OH भन्दा यो OH2 चाहिँ बेस्ट लिभिङ ग्रुप हो। कसले एक्सप्लेन गरिदिन्छ किन? कसले भन्न सक्छ मलाई? यो OH भन्दा OH2 चाहिँ बेस्ट लिभिङ ग्रुप हो। किन? लिभिङ ग्रुप भनेको छुटेर जाने भनेको किनभने अक्सिजन भनेको मोर इलेक्ट्रोनेगेटिभ स्पेसिस हो।
अक्सिजनमा मोर इलेक्ट्रोनेगेटिभिटी हुनुपर्ने ठाउँमा पोजिटिभ आइदियो भने त सेयर पेयर अफ इलेक्ट्रोन आफूतिर एट्र्याक्ट गर्न सक्छ, आफूतिर एट्र्याक्ट गर्न सक्छ भन्नुको मतलब त्यसबाट टुक्रेर जान सक्छ। therefore since positive charge is developed on this particular oxygen, it is more unstable as compared to this one, therefore this will get detached producing this carbocation भनेको बुझ्छ? हजुर सर। त्यो भएर H+ को काम के रहेछ त भने it will act as catalyst and it will help to produce the best living group OH2+ by protonation mechanism भन्नु पर्यो। प्रोटोनेसन मेकानिजमबाट बेस्ट लिभिङ ग्रुप OH2 बनाउन काम गर्छ र सँगै यो के पनि हो त क्याटालिस्ट पनि हो भन्ने काम दुईटै लेख्नु पर्यो। मैले पहिला बेस्ट लिभिङ ग्रुप हो भन्नेमा कन्फ्युजन भयो कि भएन तिमीहरू? H+ नराख्या भए सबस्ट्रेटमा के बसिराख्थ्यो, के जोडेर बस्थ्यो? OH। H+ राखेपछि के जोडिएर बस्यो? OH2। OH2+ बडी स्टेबल हो कि OH स्टेबल हो? OH स्टेबल हो। त्यो भएर OH2+ किन अनस्टेबल हो त? पोजिटिभ चार्ज मोर इलेक्ट्रोनेगेटिभ स्पेसिसमा पोजिटिभ चार्ज आएको छ, त्यो भएर सेयर पेयर अफ इलेक्ट्रोन आफूतिर एट्र्याक्ट गर्न सक्छ। यहाँनिर भएको इलेक्ट्रोन आफूतिर एट्र्याक्ट गर्यो भने यो भने टुक्रेर जान्छ, त्यो भएर टुक्रेर जाने भएको भएर लिभिङ ग्रुप भयो भनेको। त्यो भएर यो पहिलो मेकानिजममा हेर्यो भने बाई प्रोटोनेसन मेकानिजम इट विल प्रोड्युस मोर strong electron living group that is OH2+. therefore the role of H+ as per this particular step is the formation of more stable more strong living group that is OH2+ भनेको। यहाँ त कन्फ्युजन छैन नि? हजुर छैन। अब यसले त्यो मोर स्ट्रङ लिभिङ ग्रुप बनाउने मात्रै काम होइन, अर्को क्याटालिस्टको काम पनि गर्छ। कसरी एक्सप्लेन गर्छ भन त यो मेकानिजम पढेपछि? क्याटालिस्ट भनेको के? रिएक्सन कन्ज्युम हुने अन्तिममा क्याटालिस्ट भनेको के? दोज सब्स्टेन्सेस व्हिच आर कन्ज्युम इनिशियली बट एट द एन्ड अफ द रिएक्सन दे आर रिलिज हो कि होइन? हजुर। क्याटालिस्ट भनेको रिएक्सन एक्सिलेट गर्ने, आफू चाहिँ जे छ त्यही बस्ने भने नि त। H+ गयो त निस्केर कन्ज्युम भयो नि त, त्यो भएर अन्तिममा यो H+ के हुनुपर्छ? रिलिज हुनुपर्छ। हेर त अन्तिममा वाटर मलिक्युलले, यसमा अझै क्लियर देखिँदैन यो स्टेपमा, अन्तिममा थर्ड स्टेपमा के छ हेर त, वाटर मलिक्युलले यो H+ तानेर H3O+ बनाउने हो होइन? हजुर हो। भनेको यो फर्स्ट स्टेपमा कन्ज्युम भएको H+ थर्ड स्टेपमा गएर के हुँदो रहेछ त? रिलिज हुँदो रहेछ। पहिलो स्टेपमा कन्ज्युम भएको H+ थर्ड स्टेपमा रिलिज भयो भने त्यसले के काम गर्यो त? रिएक्सनमा इन्भल्भ भयो जस्तो देखिएन, तर यही बेस्ट लिभिङ ग्रुप बनाउन मात्रै काम भएको रहेछ नि त। त्यो भएर आफू अन्तिममा जो इनिशियली इट इज कन्ज्युम एट द एन्ड अफ द रिएक्सन इट इज लिबरेटेड, therefore this H+ produced from mineral acid acts as what? Catalyst. Therefore what is the role of mineral acid in dehydration reaction? It helps to produce the more strong living group OH2+ by protonation mechanism, and it also acts as what? Catalyst. Because the H+ consumed during protonation reaction is again released during what? Deprotonation mechanism, therefore it acts as catalyst. Is it clear? Yes sir. फेरि क्वेशन ट्विस्ट गर्यो, क्वेशनले फेरि ट्विस्ट गरेर के सोध्यो भने हाउ क्यान यु शो दैट H+ or mineral acid in dehydration reaction acts as catalyst भन्यो भने कसरी लेख्ने भयो? डिहाइड्रेसन को जनरल मेकानिजम लेख्ने, यही मेकानिजम के लेख्ने भने द H+ from but in third step so consume H+ is liberated, therefore H+ only accelerates the reaction but it is not consumed, hence it acts as what? Catalyst भनेर यो मेकानिजम लेखेर देखाउने। Is it clear?
हजुर ल त्यो भएर तिमीहरूले लेख्ने तरिका फरक कसरी लेख्छ भन्ने कुरा हो नभए चाहिँ सबैको मेकानिजम चाहिँ के हो भने उस्तै हुन्छ therefore this is all you have to study in what elimination reaction सबै चीज मैले पढाएको छु अनि एउटा काम अर्को मैले एउटा काम दिन्छु एक्सप्लेन एलिमेन्टल इफेक्ट यहाँ हेर एलिमेन्टल इफेक्ट र प्राइमेरी हाइड्रोजन इफेक्ट भनेको कस्तो भने इफेक्ट भनेको फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन हामी डिहाइड्रो हेलोजिनेसन पढायो हो नि त्यो डिहाइड्रो हेलोजिनेसन राख्दा क्लोरिन ब्रोमिन आयोडिन राख्दा जस्तो फ्लोरिनेटेड सबस्ट्रेट र आयोडिनेटेड सबस्ट्रेटमा रिएक्सन हुन्छ त जस्तो एलिमिनेसन रिएक्सन हुँदा है एउटै हुन्छ आर यु हियरिङ मी आर तर हजुरको आवाज नै कतै आइरहेछ नेट स्लो भइरहेछ कतापट्टि हो यो सुनिरहेको छ मलाई हजुरको बीचमा डिस्टर्ब आइरहेछ अड्किरहेको छ हो 1 मिनेटको कुरा है त 1 मिनेट है त मैले वायर पनि कनेक्सन गर्छु अब हेरौँ है अब क्लियर आउँछ कि ट्राई गर्दै जाउँ ल अहिले सुनिन्छ हजुर वाइफाईबाट कनेक्सन गरेको नभए कनेक्सन गर्ने बुझिहाल्ला अब हेरौँ अहिले भनेको डिस्टर्ब त्यसको नेट डिस्टर्बै छ अनि यो अलिअलि सुनिँदैछ अहिले हेलो त्यो अघिको असाइनमेन्ट क्वेसन नै त्यो राम्रोसँग सुनिएन के हजुरको त्यो आवाज बिचमा डिस्टर्ब आएर होइन मैले भनेको त पहिला यहाँ बुझ है मैले भनिदिन्छु असाइनमेन्टको यहाँ चाहिँ अहिले सुनिँदैछ अलिअलि हजुर हजुर मैले के गरेको भने डिहाइड्रो हेलोजिनेसन गराउँदा अथवा एलिमिनेसन गराउँदा अहिले यहाँ ब्रोमिन राखेको छ नि हजुर यो ब्रोमिन राख्दाको रेट र फ्लोरिन राख्दाको रेट एउटै होला कि नहोला यो भनेको डिफ्रेन्ट एलिमेन्टहरू राख्दाखेरि रेट फरक आयो भने त्यसलाई एलिमेन्टल इफेक्ट भन्छ सुन है हजुर यो डिफ्रेन्ट एलिमेन्टहरू राखेँ नि मैले यहाँ अहिले फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन जे पनि हुनसक्छ नि हेलोजिनको हजुर हजुर हेलोजिनको डिफ्रेन्ट एटमहरू राख्दाखेरि रेट फरक आयो भने डिफरेन्स इन रेट अफ रिएक्सन ड्यू टु प्रेजेन्स अफ डिफ्रेन्ट एलिमेन्ट इक्वल एलिमेन्टल इफेक्ट हजुर बुझ्यो नि हजुर त्यो भएर अब एलिमेन्टल इफेक्ट चाहिँ एलिमिनेसन रिएक्सनमा देखिएला कि नदेखिएला भनेको तिमीहरूले एकपल्ट फ्लोरिन राखेर रेट हेर्नु पर्यो अर्कोपल्ट क्लोरिन अर्कोपल्ट ब्रोमिन अर्कोपल्ट आयोडिन राख्दाखेरि सबैमा एउटै रेट आयो भने एलिमेन्टल इफेक्ट देखिएन रेट फरक फरक आयो भने एलिमेन्टल इफेक्ट देखिने हो भनेको अहिले बुझ्यो हजुर त्यो भएर एलिमेन्टल इफेक्ट भने के अरे पहिला मलाई एलिमेन्टल इफेक्ट भने के भन्दै त मैले त्यहाँ अघि एलिमेन्टल इफेक्ट भनेर बताउन खोजेको एलिमेन्टल इफेक्ट भनेको difference in rate of reaction due to presence of different elements भनेको है हजुर जस्तो एकपल्ट फ्लोरिन एकपल्ट क्लोरिन एकपल्ट ब्रोमिन एकपल्ट आयोडिन राख्दाखेरि रेट अफ रिएक्सन फरक फरक आइदियो भने एलिमेन्टल इफेक्ट देखियो भन्ने डिफ्रेन्ट एलिमेन्टहरू राख्दाखेरि रेट अफ रिएक्सन फरक आएन भने एलिमेन्टल इफेक्ट देखिएन भन्ने इज इट क्लियर
Yes, sir. अब अर्को चाहिँ मैले यहाँ पछाडि टर्म लेखेको छु प्राइमेरी हाइड्रोजन आइसोटोप इफेक्ट भन्यो यहाँ हेर जस्तो के गर्यो भने डिहाइड्रो हेलोजिनेसन हुँदा एउटा चाहिँ यसको रिफरेन्स लिएर एलिमेन्टल इफेक्ट एक्सप्लेन गर्नु पर्यो अर्को चाहिँ के हो भने डिहाइड्रो हेलोजिनेसन हुँदा हाइड्रोजन त एब्स्ट्राक्सन हुनुपर्छ नि त्यहाँबाट एउटा हेलोजिन एब्स्ट्राक्सन हुनुपर्छ अर्को के एब्स्ट्राक्सन हुनुपर्छ हाइड्रोजन हेलोजिनको रिफरेन्स लिएर डिफ्रेन्ट हेलोजिनको एटमहरू राख्यो भने एलिमेन्टल इफेक्ट भन्ने अनि यो हाइड्रोजनको डिफ्रेन्ट आइसोटोप हाइड्रोजन ड्युटेरियम ट्रिटियम छ नि हजुर डिफ्रेन्ट आइसोटोप छ नि हाइड्रोजनको हाइड्रोजन ड्युटेरियम ट्रिटियम भनेर हजुर हजुर त्यो हाइड्रोजन राख्दाको रेट जति छ ड्युटेरियम राख्दाको रेट पनि त्यति भयो भने आइसोटोपले गर्दा रेटमा फरक पारेन त्यो भएर हाइड्रोजन आइसोटोपिक इफेक्ट देखिएन भन्ने अनि डिफ्रेन्ट आइसोटोपहरू राख्दाखेरि रेट फरक पर्यो भने हाइड्रोजन आइसोटोपिक इफेक्ट अब्जर्भ भयो भन्ने भनेको त्यो भएर यहाँ क्वेसनमा मैले के लेखेको भने एक्सप्लेन एलिमेन्टल इफेक्ट इज डिफरेन्स इन रेट अफ रिएक्सन ड्यू टु प्रेजेन्स अफ डिफ्रेन्ट एलिमेन्ट and hydrogen isotopic effect is difference in rate of reaction by the presence of different isotopes of what hydrogen हजुर अब हेर त त्यसो भए मैले अहिले लेखेको रिएक्सनमा एउटा अझै तिमीहरूलाई लेख्न सजिलो बनाइदिन्छु जस्तो यो रिएक्सनमा मैले सपोज गरे मैले यो लेखेको रिएक्सन क्यान यु टेल मी वेदर दिस इज E2 मेकानिजम अर E1 मेकानिजम मैले यहाँ लेखेको रिएक्सन E2 मेकानिजम हो कि E1 मेकानिजम हो क्यान टेल मी E2 मेकानिजम गुड E2 मेकानिजममा के भयो हेर त E2 मेकानिजममा यो हाइड्रोजन एब्स्ट्राक्सन हुने स्टेप रेट डिटरमाइनिङ स्टेपमा इन्भल्भ छ कि छैन इन केस अफ E2 mechanism this abstraction of hydrogen is involved in rate determining step or not E2 को रेट के लेख्थ्यो भन त E2 को रेट लेख्दाखेरि अल्काइल हेलाइडको कन्सन्ट्रेसनमा पनि अल्कोहलको कन्सन्ट्रेसनमा पनि डिपेन्डेन्ट हुन्छ भनेर लेखा हो कि हैन हजुर भनेको E2 मेकानिजम प्रोसिड हुँदा यो हाइड्रोजन एब्स्ट्राक्सन हुन ढिलो भयो भने रेट पनि ढिलो हुन्छ हाइड्रोजन एब्स्ट्राक्सन हुन सजिलो भयो भने रेट पनि के हुन्छ छिटो हुन्छ हो हजुर हो कि हैन हजुर तर E1 मेकानिजम सपोज गर्यो भने E1 मेकानिजममा हाइड्रोजन एब्स्ट्राक्सन हुने स्टेप रेट डिटरमाइनिङ स्टेप हो हैन E1 मेकानिजममा त के हुन्थ्यो E1 मेकानिजममा त के हुन्थ्यो पहिलो स्टेपमा के हुन्थ्यो भन त E1 मा कार्बोक्याटायन बन्थ्यो टुक्रेर रेट डिटरमाइनिङ स्टेप भनेको E1 मेकानिजममा त के थियो यो टुक्रेर कार्बोक्याटायन बन्यो कार्बोक्याटायन बन्ने काममा चाहिँ इन्भल्भ भएको भए हुन्थ्यो सेकेन्ड स्टेप यो हाइड्रोजन एब्स्ट्राक्सन हुने स्टेप भनेको रेट डिटरमाइनिङ स्टेपमा इन्भल्भ हुन्छ हुँदैन E1 मेकानिजममा हुँदैन if you suppose E1 mechanism this abstraction of hydrogen is not involved in rate determining step but if you suppose E2 mechanism abstraction of hydrogen is involved in के rate determining step त्यो भएर के हुने भयो त भने यो रिएक्सनमा जति हेभी ग्रुपहरु राख्दै गयो यहाँ सुन है यो हाइड्रोजन एब्स्ट्राक्सन गर्नु भन्दा ड्युटेरियम एब्स्ट्राक्सन गर्न के छ 7 टाइम्स गाह्रो छ प्र्याक्टिकली सुन है एब्स्ट्राक्सन अफ हाइड्रोजन इज 7 टाइम्स फास्टर देन एब्स्ट्राक्सन अफ ड्युटेरियम भनेको ड्युटेरियम बल्कि लार्ज ग्रुप हो नि त हजुर लार्ज ग्रुपलाई तान्न के हुन्छ मोटो मान्छेलाई तान्न गाह्रो भयो जस्तो लार्ज ग्रुपलाई त्यहाँबाट तानेर फाल्न के हुन्छ गाह्रो हुन्छ त्यो भएर यो रिएक्सन र यो रिएक्सनको रेट हेर्यो भने दिस इज 7 टाइम्स फास्टर देन दिस वान किन भन्यो भने because abstraction of hydrogen is 7 times faster than abstraction of what deuterium is it clear हजुर त्यो भएर के भयो भने यो हाइड्रोजनको डिफरेन्ट आइसोटोपहरु युज गर्यो भने E2 मेकानिजममा चाहिँ रेट फरक पर्दो रहेछ because in case of E2 mechanism this abstraction of hydrogen is involved in rate determining step but if you suppose E1 mechanism
since it is abstraction of hydrogen is not involved in rate determining step, different if you use different isotope of hydrogen, rate will remain what as such. Rate ले फरक पारेन. क्यों भएर this primary hydrogen effect भनेको this primary hydrogen isotope effect is observed in case of what? E2 mechanism. But not in what? E1 mechanism. Why? किनभने हाइड्रोजन abstract हुने Because बेला abstraction of hydrogen is not involved in rate determining step in case of what? E1 mechanism. E1 mechanism. But abstraction of hydrogen is involved in rate determining step in case of E2 mechanism. Therefore, hydrogen isotopic effect is observed in E2 mechanism. mechanism, but not in what? E1 mechanism. भनेको. Is it clear? Yes. Yes, sir. कसैलाई केही सोध्नु छ? सर मेकानिजम अफ डिहाइड्रेसन अफ अल्कोहल भनेपछि अघिको तीनवटा त्यो स्टेपलाई डिस्क्राइब गर्ने हो हो बाबु तीनवटा स्टेप लिएर एउटा एक्जाम्पल दिने स्पेसिफिक एक्जाम्पल मैले लेख्दै छु नि यहाँ एक्जाम्पलहरु त्यो तीनटाकै अलग अलग लेखेर डिस्क्राइब गर्ने पहिला यस्तो मेकानिजम भन्नु भने पहिला यो लेख्ने बुझ्यो नि हजुर हजुर प्रोटोनेसन स्टेप डिसोसिएसन स्टेप र डिप्रोटोनेसन स्टेप भनेर लेख्ने हजुर अनि लेट अस सपोज द स्पेसिफिक एक्जाम्पल भनेर यो एउटा लेखिदिने कुनै यसैकै अनि एक्सप्लेन पनि गर्ने एक्सप्लेन त त्यो भइहाल्यो नि यसमै एक्सप्लेन भयो त बाबु यसमा एक्सप्लेन भएन र यो लेख्दा त एक्सप्लेन आफै हुन्छ नि यहाँ लेख्दा के लेख्ने भने इन फर्स्ट स्टेप लोन पेयर अफ इलेक्ट्रोन प्रेजेन्ट इन अक्सिजन विल अट्याक अन H plus प्रोटोनेसन स्टेप एन्ड इट डिसोसिएट भनेर लेख्ने इट भनेर लेख्ने यही काम हो एक्सप्लेन भनेको यति लेखेपछि पुगिहाल्छ नि सर कि ल्याङ्ग्वेजमा लेख्ने नै त्यही हो ल्याङ्ग्वेजमा लेख्नु पर्छ कि पर्दैन ल्याङ्ग्वेजमा त त्यही लेख्ने इन फर्स्ट स्टेप प्रोटोनेसन टेक्स प्लेस भन्ने and during protonation lone pair of electron present in oxygen will attack an hydrogen giving this भन्ने हो बुझ्यो हजुर के कन्फ्युजन छ र छैन ल अब तिमीहरुले यति काम चाहिँ गर त्यसपछि मैले अब अर्को दिन खबर गरेर ग्रुप 1 को अब दुईटा भनेको ग्रुप 2 को चाहिँ मैले तीनवटा टपिक सकाए एडिसन सब्स्टिट्युसन र एलिमिनेसन अब त्यहाँनिर स्टेरियो केमिस्ट्री र नेम रिएक्सन छ त्यो एकदमै गाह्रो हुन्छ यो स्लाइडबाट पढ्न त्यसलाई पछि नै गरौँला अब मैले अर्को पल्ट के गर्छु भने ग्रुप 1 को पढाउँछु मैले खबर गरेर 2-4 दिनमा अनि तिमीहरुले के गर भने त्यति बेलासम्म यो तीनटा टपिक चाहिँ प्र्याक्टिस गर्दै गर है त हुन्छ हुन्छ सर ओके ल ल ल तिमीहरुले प्र्याक्टिस चाहिँ गर्दै गर्नु अनि त्यसपछि अरु काम चाहिँ गर्दै गरौँ ल ओके थ्यांक यू बाइ सर भन सर यो हाम्रो डिहाइड्रेसन मिथेनोलमा हुँदैन है मिथेनोलमा चाहिँ डिहाइड्रेसन हुँदैन किनभने डिहाइड्रेसन हुँदा त बन्नु पर्यो नि त डबल बन्ड बन्नु पर्यो एउटामा त बन्ने चान्स भएन नि हजुर हजुर छुट्टै छुट्टै मिथेनोल मोलिक्युलमा हुँदैन है छुट्टै छुट्टै मिथेनोल मोलिक्युलमा पनि यो उ राखेर चाहिँ हुँदैन बाबु यो तिमीले अहिले जुन चाहिँ मिनरल एसिड राखेको छ नि त्यो त एडिसन हुनु पर्यो जस्तो डिहाइड्रेसन भनेको एलिमिनेसन हो छुट्टा छुट्टै लिए भने त एडिसन हुन्छ नि त त्यो भएर हुँदैन ए हस् सर मनीषा भन त के सोध्दै छ नो सर यहाँ रेज ह्यान्ड भन्यो नि त्यो भएर ल ओके बाइ बाइ सर बाइ बाइ